हाम्रो दोहोरी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यो हो यो हो नेपाल रोधी घर हाम्रो कस्तो निन्द्रा आको हो गाडीमा ध्यान छ उनकै चोली र साडीमा तान्सेनको मिनीमा हे मना त्यहाँ छ यात्रा छ राति डुङ डुङ मजा गना छ त्यही माथि तान्सेनको हे हौ कि हैनौ पिरती थपनीमा यिनलाई भर्खर देख्दै थिएँ सपनीमा तान्सेनको मिनी बस हे घरका दिदी बहिनी नि नसम्झी आफ्नै झोला च्याप्या थियौ म सम्झी तान्सेनको मिनी ए सपनीमै पाइराथेँ साथ नबिउजे भा मनाउँथेँ स्वागत हे घरी घरी लम्काउँछौ हात स्वागत होइन भइराथ्यो अग्रत किन वचन लाउँछौ मन रुवार जान्छु तिमलाई दुई चार गाँस खुवार तान्सेनको मिनी बस हे मन पर्दैन पछ्याउँछौ त्यही पनि तिमीले दिएको खान्न म केही पनि तान्सेनको मिनी नेपाली लोकदोहोरी गीत सङ्गीतको संरक्षण सम्वर्धन अनि प्रवर्धनका निमित्त हुरात्र खटिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुति नेपाल रोधी घरको आज करको नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले यति बेला हाम्रो कार्यक्रम डिसमको गुन्जन टेलिभिजन, ई नेपाल खबर अफिसियल युट्युब च्यानल र ई नेपाल लाइभदोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ नियालिरहनु भएको छ। सम्पूर्ण दर्शकवृन्द, जो जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, यहाँहरू सबै सबैलाई फेरि पनि हार्दिक न्यानो साङ्गीतिक अभिवादन टक्राउँदै बसाइले अगाडि बढ्न चाहन्छु। सदा जस्तै आज पनि वाद्य वादनमा रहनुहुने वाद्य वादक कलाकारहरूको स्वागतसँगै अक्टोप्याडमा हुनुहुन्छ बद्री सेवा, जोरमादलमा हुनुहुन्छ दीपक माझी र कुमार लामिछाने, ढोलकमा हुनुहुन्छ भागीरथ सुस्लिङ, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, सारङ्गीमा हुनुहुन्छ सूर्य पूर्व छाने मगर र बाँसुरीमा हुनुहुन्छ पावल राई। वाद्यवादनमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै अब भने नेपाल रोधी घरको यो मञ्च मार्फत यहाँहरूलाई भरपूर रमाइलो प्रदान गराउनको निमित्त पाल्नुहुने हाम्रो आदरणीय गायनमा रहनुहुने कलाकारहरूको स्वागततर्फ लाग्छु। र आज पुरुषतर्फको नेतृत्व गर्दै हुनुहुन्छ, यहाँहरूले छोटो समयमा अत्यन्तै रुचाउनु भएको, विशेष गरिकन टिकटक स्टार भन्दा फरक पर्दैन, धादिङे भाले उपनामले परिचित हाम्रो धादिङे ठिटो हुनुहुन्छ नवराज काप्री भाले, यहाँलाई धेरै धेरै स्वागत छ। र भालेसँगै आज स्वर खापेर साथ दिनको लागि एजिकल परियार हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। सँगै हाम्रो अभि गुरुङ हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र सँगै रहनुहुने हाम्रो दाईहरू दिदीहरू सबै सबैलाई हार्दिक स्वागत छ, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र आज हाम्रो धादिङे भालेसँग आमुन्ने सामुन्ने हुनुहुँदैछ, आज पहिलोचोटि सम्भवतः यी नेपाल दोहोरी घरमा हामीले निमन्त्रणा गरेका छौँ। उहाँका धेरै दोहोरीहरू यहाँले हेरिसक्नु भएको छ, छोटो समयमा यहाँले धेरै दोहोरीहरू गाइसक्नु भएको छ। विशेष गरी म उहाँको आवाजको व्यक्तिगत फ्यान पनि हुँ र मान्छे उत्तिकै राम्रै हुनुहुन्छ, गोर्खाली चेली हुनुहुन्छ निर्जला गुरुङ, यहाँलाई धेरै धेरै स्वागत छ। र निर्जलासँगै स्वर खापेर साथ दिनको लागि नेपाल दोहोरी घरमा नियमित रूपमा यहाँले देखिरहनु भयो कि गायिका द्वय हुनुहुन्छ सृजना कुमार अनि बालिका तामाङ, दुवैजनालाई धेरै धेरै स्वागत छ। र हाम्रो दिदीहरू झपक्कै हुनुहुन्छ आफ्नो आफ्नो वेशभूषामा, कोही कपाल छाडेर हुनुहुन्छ, कोही कपाल बाटेर हुनुहुन्छ, कोही घलेकीमा हुनुहुन्छ, कोही पछ्यौरामा हुनुहुन्छ, कोही पोतेमा हुनुहुन्छ। ल यहाँहरू सम्पूर्ण हाम्रो दिदी आमाहरूलाई धेरै धेरै स्वागत छ।
आदरणीय दर्शक महानुभावहरु मञ्चमा आसिन सबै सबैको मैले स्वागत गरिसकेको छु। अब भने धेरै गन्थन नगरिकन आजको रमाइलो मेलोतर्फ प्रवेश गर्छौं र आज हामीले भाका चयन गरेका छौं तानसेनको मिनी बस असाध्यै मिठो रमाइलो पुरानो भाका आदरणीय सिमन्तमणि खराल देवकुमार द्रविड र लक्ष्मी नुपानीले स्वरांकन गर्नुभएको आदरणीय बाल अधिकारीको लय र सिमन्तमणि खरालले शब्द सृजना गर्नुभएको उक्त भाका आज हामी प्रयोग गर्दैछौँ। सम्पूर्ण श्रेष्ठ कलाकारहरूप्रति हार्दिक उच्च सम्मान व्यक्त गर्दै आजको रमाइलो सुरु गर्छौँ। हामीलाई अन्त्यसम्म हेर्दै रहनुहोला। सुरुवात गीतमा भोनी पारी मवारी सिटमा भो तानसेनको मिनी बस तानसेनको मिनी बस जेलमा बसी बोलाउने भोनी लाइहाल्यो भोनी सुरुवात गीतमा भोनी पारी मवारी सिटमा गीत गाउँदो रहेछ तानसेनको मिनी बस तानसेनको मिनी बस सेलमा बसी बोलाउने हो नि आइ हाल्यो मनी आज भेट भएछ तिम्रामानी गीत गाउँदो रहेछ तानसेनको मिनी केटी नजिकै सिटमा बरबराउन थालेछु गीतमा तानसेनको मिनी बस तानसेनको मिनी बस झेलमा बसी बोलाउने को नि लाइहाल्यो म नजिकै सिटमा बरबराउन थालेछु गीतमा
को गाड़ी मा डांस उनकै चोली र साड़ी मा तानसेन को मिनी मा तानसेन को मिनी मा सर मा बसी बोलाउने को बासा तानसेन को मिनी बस तानसेन को मिनी बस जलमा बसी बोलाउने को नि लाई हाल्यो मनी निदाइने खासा छ मलाई उनी मगमती बासा छ तानसेन को मिनी बस तानसेन को मिनी बस जलमा ब्युजारा झफार छु
देख्दै थिए गीतबाट व्यर्थै किन ब्युजे छु निदबाट तान्सेनको बिनी बस तान्सेनको मिनी बस सेलमा बसी बोलाउने को भर्खर देख्दै थिएँ सपनीमा तान्सेनको मिनी बस तान्सेनको मिनी बस सेलमा बसे बोलाउने को नि लाई हाल्यो मनी बिराती थप्नीमा यिनलाई भर्खर देख्दै थिएँ सपनीमा तान्सेनको मिनी बस तान्सेनको Like
भन्छ मनले उहीबाट भुरा होस् लो न प्रभु सपना पुरा होस् तान्छिनको निनीमा तान्छिनको Yeah.
सँगै झरौ सँगसँगै छिरौला खानाको बिल भरुमै तिरौला तान्छिनको मिनी बस तान्छिनको मिनी बस जेलमा बसी बोलाउने को नि लाइहाल्यो म सँगसँगै छिरौला खाना म केही पनि तान्छिनको मिनी
तानसेन को मिनी बस जलमा बसी बोलाउने कोहनी लाइहाले मोहनी एउटा गाडीको यात्रा भित्रको कुराकानी आज यहाँहरुलाई के कस्तो लाग्यो आज पहिलो चोटी नेपाल ज्योति घरमा आउनु भएको नाताले पनि हाम्रो दर्शकवृन्दहरुको लागि छोटो मिठो कुराकानी म निर्जला बहिनीसँग जोड्न चाहन्छु एकदमै राम्री स्वरुत्तिकै मिठो र साङ्गीतिक क्षेत्रमा विशेष गरी यो लोकदोरी क्षेत्रमा हुर्कन्दै गरेको एउटा सुन्दर फूल जस्तो लाग्छ र आज यही नेपाल ज्योति घरमा आउँदै गर्दाखेरि के कस्तो अनुभव भइरहेको छ हाम्रो निर्जला बहिनीलाई धेरै धेरै धन्यवाद विशेष गरी बालकुमार दाईलाई आज पहिलोचोटि नेपालमा आएको छु अलिकता छुट्टै फिल भएको छ आफ्नै गाउँघरमा बसेर गीत गाएको जस्तो रोदीको याद आयो हाम्रो बाबा पनि यस्तै गरेर गीत गाउनुहुन्थ्यो पहिला पहिला त्यही भएर मलाई पनि कस्तो आज यति धेरै मान्छे अनि यो हल देख्दा चाहिँ कस्तो रमाइलो आफ्नै गाउँमा बसेर गीत गाएको जस्तो लाग्यो धेरै खुसी छु यो घरहरू देख्दाखेरि तपाईँलाई गाउँघरहरू जस्तो लाग्यो होइन हजुर भालेलाई देख्दा चाहिँ कस्तो लाग्यो भालेलाई देख्दा पहिला त तर्सिए यतापट्टि दाई भालेसँग योभन्दा अगाडि पनि गाइसक्नु भएको छ छैन छैन दाई पहिलोचोटि हो अनि आज हाम्रो भालेलाई चाहिँ के कस्तो महसुस भइरहेको छ सधैँभरि पोथी लखटिरहने मान्छे आज राम्री गायिकासँग आमुन्ने सामुन्ने हुँदाखेरि चाहिँ कस्तो महसुस भइरहेको छ हाम्रो भालेलाई एकदम खुसी लाग्यो उहाँले पहिलोचोटि आएर गाए यहाँ भन्नुभयो तर एकदम निर्धक्क भएर कस्तो भनौँ न एकदम पुरानो कलाकारले चाहिँ बसेर सैसै लाएर यसरी गाउनुभयो गीत पुराना पोथीहरूभन्दा नयाँ पोथी एकदम आशावादी देखेँ मैले धेरै नै अनि त्यो गाडीमा जुन सपना देख्नु भएको थियो नि त्यो सपना वास्तविकतामा परिणत भइदियो हुन्छ जस्तो लाग्छ मलाई देख्दाखेरि त त्यो सपना पुरा गर्दैदेखि भगवान् भनेको छु मरिजा मरिजा ल अब भालेको सपना पुरा होला नहोला यी रमाइलो कुराकानी थिए रमाइलो गफ गफ मिठो दोरीसँगै आजको निर्धारित समयले नेटो काटिसकेको छ यतिन्जेलसम्म वाद्यवादनमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकार साथीहरू नाचेर साथ दिनुहुने सम्पूर्ण हाम्रो दिदीबहिनीहरू छायाङ्कन बाटोबाट साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ सञ्जीव खनाल रेकर्डिङ बाटोबाट साथ दिनुहुने रेकर्डिस्ट आरएम सङ्गीत भान्जा मेकअप आर्टिस्ट बहिनी अनिसा स्टेज डिजाइनर विजय चौधरी सम्पादक विष्णु शर्मा र समग्र नेपाल ज्योति घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्ण सम्पूर्णलाई बिदा दिनुहोस् नमस्कार ए के आउला र अब त्यो पालो निन्द्रामा त हाल्दै थिएँ अङ्गालो तान्सेनको बिनीमा सपना पुरा होस् तान्सेनको मिनी बस तान्सेनको मिनी बस जेलमा बसी बोलाउने कोनी लैहाल्यो मोनी उहीबाट पुरा होस् लौन प्रभु सपना पुरा होस् तान्सेनको मिनी बस तान्सेनको Oh.
सपनी मै पाइराथे साथ न बिउजे भा मनाउथे स्वागत Oh.